नमस्कार दर्शकवृन्द, आज मध्याह्न समका प्रमुख खबरहरु समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म संचिता श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरु। आइतबार तनहु 1, 12, 2 र चितवन 2मा हुने उपचुनावका लागि आवश्यक तयारी सहित मतदान स्थल र मतदान केन्द्रमा निर्वाचन सामग्री पुर्याइदै आज राति 12 बजेदेखि आइतबार राति 12 बजेसम्म जिल्लासँग जोडिएका भारतीय सीमानाका बन्द हुने। उपचुनाव का लागि गए राति 12 बजेदेखि मतदान नसकेसम्म मौन अवधि शुरू। मौन अवधिमा चुनावी प्रचार प्रसार गर्न नपाइने, यदि गरिएको पाएमा 1 लाख रुपैयाँ जरिवानादेखि उम्मेदवारी रद्दसम्मको कारवाही हुन सक्ने। काठमाडौँ महानगरपालिकाले सीसीटीभी जडान र सञ्चालनका लागि नेपाल प्रहरीलाई 6 करोड रुपैयाँ उपलब्ध गरायो। यो सँगै आफ्नो चुनावी बाचा अनुसार चोक चोकमा सीसीटीभी जडानको सुरुवात भएको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको भनाइ। फोहोर नउठाएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध परेको मुद्दा न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासमा सुनवाई जारी। यसअघि 2 पटकसम्म सुनवाईका लागि पेशी तोके पनि सुनवाई हुन नसकेको मुद्दा राउतको इजलासमा। वैशाख 10 गते हुने उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार स्वर्णिम वाग्लेका बाबा आमाले चढ्दै आएको गाडीमा तोडफोड। बिहिबार बेलुका दमौली बजारको मालपोत कार्यालय अगाडि पार्किङ गरी छाडेको कार बिहान तोडफोड भएको अवस्थामा भेटियो। नेपाली सेनामा खुलातर्फ 2351 जना गरी जम्मा 4500 जनाका लागि दरबन्दीमा भर्ना आह्वान। अनलाइन मार्फत फारम भर्न सक्ने छनौट निर्देशनालय कार्यरथी विभाग जंगी अड्डाको जानकारी। मामली हजुरबुवाबाट वंशजको आधारमा नागरिकता दिलाउन नक्कली सिफारिस गरेको आरोपमा बाराको कलैया उपमहानगरपालिका 10 का वडा अध्यक्ष मोहम्मद साबिर सहित 3 जना पक्राउ। वडा अध्यक्ष साबिर सहित नागरिकता लिइसकेका नक्कली बुवाबु छोरी गरी 3 जनामाथि अनुसन्धान जारी। जम्मू काश्मीरको पुछमा भारतीय सेनाको टोलीमाथि आक्रमण हुँदा 5 जनाको मृत्यु, अन्य केही घाइतेहरू उपचाररत। सेना चढेको गाडीमा हाते ग्रिनेडले आक्रमण गरेको र त्यसपछि गाडीमा आगलागी भएको भारतीय सेनाको भनाइ। गुल्मीमा डडेलो निभाउने क्रममा जलेर 1 विद्यार्थीको मृत्यु। उक्त घटनामा अर्का 1 व्यक्ति गम्भीर घाइते। स्थानीय सामुदायिक वनबाट लागेको आगो 81 गाउँ पसेपछि घर गोठ सहित अन्न र लत्ता कपडा जलेर नष्ट। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रक कार्यालयद्वारा 10 गते हुने स्नातक तह प्रथम वर्षको परीक्षा वैशाख 16 गतेलाई सारियो। वैशाख 10 गते 3 ठाउँमा संघीय संसदको उपचुनाव हुने भएकाले 10 गतेको परीक्षा वैशाख 16 गतेलाई सारियो। पश्चिमी वायुको प्रभावका कारण आज र भोलि देशका केही ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसमविदको भनाइ। पानी परेपछि डडेलो प्रदूषण र तापक्रम घट्ने अनुमान। आज तराईका केही ठाउँमा हावाहुरीको सम्भावना। छापावल सुनको भाव आज तोलामा 400 रुपियाँले बढेर प्रति तोला 1,10,200 रुपियाँ कायम। यस्तै आज चाँदी भने स्थिर रही, प्रति तोला 1,445 रुपियाँमा कारोबार हुँदै। एसिसी प्रिमियर लिग अन्तर्गत कृतिपुर मैदानमा जारी खेलमा नेपालले ओमानलाई दियो 311 रनको विशाल लक्ष्य। खराब सुरुवात गरेको नेपाललाई कुशल मल्लको शतक र सोमपाल कामीको अर्धशतकको उत्कृष्ट ब्याटिङ। अमेरिकी अर्बपति इलन मस्कको कम्पनी स्पेस एक्सले बनाएको रकेट परीक्षण उडानको क्रममा केही मिनटमै आकाशमै विस्फोट। अमेरिकाको रकेट प्रक्षेपणको इजाजत पत्र दिने निकाय संघीय उड्डयन प्रशासनले दुर्घटनाको अनुसन्धान र निरीक्षण गर्ने, परीक्षण पुनः प्रयास गर्ने मस्कको भनाई। र सामाजिक सञ्जाल ट्विटरमा पैसा नतिर्ने प्रयोगकर्ताहरूको भेरिफिकेसन चेक मार्क ब्लू टिक हट्न थाल्यो। केही चर्चित राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तिसँगै मिडियाहरूको पनि ब्लू टिक हट्यो। अब ब्लू टिकका लागि प्रयोगकर्ताले मासिक $8 तिर्नुपर्ने। मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।